त्यसैगरी अर्को नम्बरमा छ दिएको तथ्याङ्कबाट मध्यिका पत्ता लगाउनु, जसमा खर्च प्रतिदिन 100 भन्दा कम, 100 देखि 200, 200 देखि 300, 300 देखि 400, 400 देखि 500, 500 भन्दा बढी र बारम्बारतामा रहेछ 100 भन्दा कम खर्च गर्ने 22, 100 देखि 200 34, त्यसै 52, 20, 19, 13 रहेको छ। यो तालिकालाई मैले यहाँ टेबलमा लेखिदिएको छु। अब यहाँ तालिकामा हेरौँ, यहाँ के छ त 100 भन्दा कम भनेपछि यहाँ के लेख्न सक्यो 0 to 100 लेख्न सक्यो। अब त्यसैगरी अर्को तालिका हेरौँ, अर्को तालिकामा लास्टमा छ के छ त 500 भन्दा बढी भनेपछि 500 भन्दा बढी भनेको छ भने हामी 500 to 600 लेख्न सक्यो। किन 600 नै किन लेख्यो भन्दाखेरि बाँकीको डिफरेन्स कति रहेछ त फरक 100 रहेछ, त्यही भएर मैले यहाँ डिफरेन्स 100 राखेर राख्दिएँ। अब यति गरिसकेपछि हामी CF निकाल्छौँ। CF कसरी निकाल्छौँ भन्दाखेरि यो बारम्बारताको कोलमलाई जोड्दै जान्छौँ। सबभन्दा सुरुमा कति छ त 22 छ, हामी 22 लेख्छौँ। त्यसपछि 22 प्लस 34 लेख्छौँ 6 5। त्यसैगरी अब 56 प्लस 52 गर्छौँ इक्वल्स टु 8 अनि 10। त्यसैगरी 108 प्लस 20 इक्वल्स टु 128। त्यसैगरी 128 प्लस 19 गर्दाखेरि कति हुने भयो 7 7 3 4 1। अब त्यसैगरी 147 प्लस 13 गर्दाखेरि 0 5 6 160 हुने भयो। अब फेरि हामी यो सबैलाई जोड्छौँ। यो सबैलाई जोड्दाखेरि हाम्रो n निस्किन्छ, त्यही भएर हामीले n पनि निकाल्न चाहियो। 22 प्लस 34 प्लस 52 प्लस 20 प्लस 19 प्लस 13 गर्दा 160 निस्क्यो भनेपछि हाम्रो n कति रहेछ त 160 रहेछ। अब n पत्ता लगाइसकेपछि हामी मध्यिका पर्ने स्थान पत्ता लगाउँछौँ। मध्यिका पर्ने स्थान इक्वल्स टु n/2। औपद n भने कति हो त 160/2। औपद भनेपछि 160/2 भनेपछि कति हुन्छ 80 औपद भनेपछि 80 औपद। अब हामी हेर्छौँ मध्यिका वर्गान्तर पत्ता लगाउँछौँ। वर्गान्तर कसरी त 80 औपद। 80 औपद कुन ठाउँमा पर्छ भन्दा यहाँ त पक्कै पर्दैन भनेपछि यो दुईटा यसमा पर्छ, किनभने 56 to 108 को बीचमा नै पर्छ, कति 80 पर्छ भनेपछि अब यसको सिधा हामी हेर्छौँ, यो हेर्छौँ वर्गान्तरमा हेर्छौँ यहाँ कति रहेछ त भनेपछि मध्यिका वर्गान्तर कति रहेछ हाम्रो 200 to 300 रहेछ। अब त्यसैगरी मध्यिका पत्ता लगाउने फर्मुला के थियो त मध्यिका इक्वल्स टु L प्लस n/2 माइनस CF डिभाइड बाई F इन्टु S थियो। हो अब H भने के हो त यो दुईटाको डिफरेन्स हो भनेपछि 300 माइनस 200 गर्दाखेरि 100 आयो भनेपछि H हाम्रो कति रहेछ H हाम्रो 100 रहेछ। H इक्वल्स टु हाम्रो 100 हुनेको, किनभने यो दुईटाको डिफरेन्स कति छ त 100 छ। अब n/2 हेरौँ, n/2 हाम्रो रहेको छ 80 रहेको छ। अब त्यसैगरी L हेरौँ, L भनेको तल्लो मान, यो तल्लो मान कति रहेछ 200 रहेछ। त्यसैगरी अब हामीलाई CF पत्ता लगाउनु छ। CF भने कति हुन्छ भन्दाखेरि यो जहाँ हाम्रो n/2 जहाँ औपद परेको छ नि त्यसको माथिको हेर्ने कति छ त 56 भनेपछि हाम्रो CF कति हुन्छ त 56 हुन्छ। त्यसैगरी अब F पत्ता लगाउनु। F हाम्रो कुन हुन्छ भन्दाखेरि F हाम्रो हुन्छ जहाँ परेको छ नि यसको बारम्बारतामा हेर्ने कति हुन्छ 52 छ भनेपछि F हाम्रो 52 हुने भयो।
यति गरिसकेपछि हामी मध्यिका पत्ता लगाउँछौँ। मध्यिका इक्वल्स टु थियो मध्यिका इक्वल्स टु L plus n by 2 minus CF divided by F into S थियो। र L भनेको हाम्रो कति हो त 200 plus n by 2 भनेको 80 plus भने minus CF भनेको हाम्रो 56 divided by F भनेको 52 into 100 थियो। यो सबै इन्टु गर्दा कति निस्किन्छ त अब 200 plus 46.15 निस्किन्छ। अनि यो दुईटा जोड्दा कति हुन्छ 246.15 हाम्रो के हुन्छ त आन्सर भनेपछि मध्यिका हाम्रो कति निस्क्यो 24615। यो चाहिँ यहाँ चाहिँ मैले 10 ले मल्टिप्लाई गरेको थिएँ, यहाँ चाहिँ 100 ले मल्टिप्लाई गर्नुपर्छ किनभने एज भनेको 100 हो।